बस्तुको चक्का जाम भन्नु न गयो भने टर्सिने डराउने गर्थे कि एकदम अब त गाडीसँग ह्याबिट भइगयो कि मथुरामा यति लामो लामो सिन्ट लगायो गाईहरू गाई खोला तारी माया नजिकै पारी देव खोला माया मनाबु परविन्दी हाँस्नु लाग्यो नि अब हामी यही क्यारे पुरो भइयो अरू पनि केही छ कि सुन्दै जाऊँ न रमाइलो पनि हुन्छ मैले निकाल्यो भने त फेरि परमेन्टी गाडीबाट उठेर फेरि झर्न गएर जान लाग्छ ए डाँडा झुल्के घाम अर्काको मायालाई कति बोलाइरम अर्काको मायालाई कति बोलाइरम सही सही अर्काको मायालाई कति बोलाइरम अर्काको मायालाई कति बोलाइरम ए उकालीमा जाउँ सुस्त सुस्त ए उकालीमा जाउँ सुस्त सुस्त नबोल्नेलाई बोलाउने म उस्तै डाँडा झुल्के घाम अर्काको मायालाई कति बोलाइरम अर्काको मायालाई कति बोलाइरम अर्काको मायालाई कति बोलाइरम पूर्व दिशा उज्यालो नहुँदै डाँडा झुल्के घाम अर्काको मायालाई कति बोलाइरम ए अर्काको मायालाई कति बोलाइरम अर्काको मायालाई कति बोलाइरम सही हो सही हो कालो कपाल कहिले छुन्छ कालो कपाल कहिले छुन्छ र तिम्रो हाम्रो भेट कहिले हुन्छ र झुल्के घाम अर्काको मायालाई कति बोलाइरम अर्काको मायालाई कति बोलाइरम अर्काको मायालाई कति बोलाइरम अब अर्को निकाल्नु निकाल्नु होइन प्राज्ञ व्यक्तित्व लोक लोकगीत गाएर घन्केर हिँड्ने अब अर्कोतिर लागौँ हे जति खायो उति मिठो तिन पाते सिमी भोलि मन परे कि कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई अब यो त कलिलो तामा लानु त उता गयो नि ल ल हजुरकै हजुरकै उसमा टुका त्यसरी निकाल्नु फेरि त्यो गीतसँग सुट गर्न गयो नि त फेरि हे केको सुटो केको सुटो अदुवाको सुटो झिन्ताङ होइन भने कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई सतखलुवा सिमसार क्षेत्रमा यहाँलाई स्वागत छ
हामी चाहिँ सतखलुवा संसार क्षेत्रमा आइपुगेका छौँ। मैले यहाँबाट हानिदिइहाल्छु नि। सतखलुवा संसार क्षेत्रमा स्वागत छ, धेरै राम्रो छ। म त जाने है सफारी नलगे पनि। यो चाहिँ हामी सतखलुवा ताल घुम्न जानलाई प्रवेश गरिसकेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ नमिता बराल, चर्चित गजलकार हुनुहुन्छ यस क्षेत्रको, अनि एकदम राम्रो गजलहरू लेख्नुहुन्छ। गजल मात्रै नभएर अरू पेसा व्यवसायमा पनि उहाँ हुनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ। नेपाली इङ्ग्लिस बुझ्नु होला। उहाँ चाहिँ हाम्रो मिना बराल म्याम हुनुहुन्छ, समीक्षक प्राध्यापक। उहाँ पनि दिग्गज दिग्गज हुनुहुन्छ। उहाँको कविता चाहिँ मैले पढ्न पाएको छैन, आज बल्ल उहाँको पुस्तक पाछु, पढ्यो भने अर्को दिन उहाँको बारेमा अलि धेरै प्रशंसा गरौँला। उहाँ त धेरै पढ्नुहुन्छ, त्यही भएर हामी अलि पढ्ने भन्दा नि अहिले हेर्नेमा धेरै केन्द्रित भइयो, हेर्न सजिलो लाग्न थाल्यो आजभोलि। त्यही भएर म यो पुस्तकहरू पढ्न लाग्यो भने ठ्याक्क निन्द्र लागिहाल्छ, त्यही भएर अहिले बरु हेरौँ होला भन्ने लागेर, ए त्यहाँ माथि जान पाए हुन्थ्यो भन्ने लाग्यो त्यो भ्यूमा। ए यहाँ रहेछ एउटा ताल, सातवटा ताल छ, त्यही भएर सतखलुवा भयो भनेर अहिले भन्दै हुनुहुन्थ्यो धेरैजनाले। अब हेरौँ कस्तो छ सतखलुवा ताल बर्दियाको। आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने उद्देश्यले हामी आइरहेछौँ। खासमा बर्दियामा एउटा साहित्यिक कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर हामी यसो घुमौँ न, कहिलेकाहीँ घुम्नलाई पनि समय निकाल्नुपर्छ भनेर हामी आइरह। खास फुलहरू पनि फुलिरहेछ, कस्तो फुलहरू हो, के फुलहरू हो। ए यहाँ रहेछ ताल, यो भ्यू टावरबाट हेर्न सकिन्छ होला सायद यो ताल। एकछिन पछि भ्यू टावरमा चढेपछि त्यो ताल पनि म देखाउँछु। हामीसँग गायक प्रवीण बेडवाल हुनुहुन्छ, कवि गजलकारहरू हुनुहुन्छ। म यहाँहरूसँग भेट गराउनेछु उहाँहरूसँग कर्मशै, यहाँका केही रमाइला मोमेन्टहरू यसो मेमोरीको लागि रहोस् भनेर भिडियो बनाउँदैछु। कस्तो राम्रो चराचुरुङ्गीहरू रहेछ सायद यता। जङ्गली जनावरहरू छ कि भन्ने पनि डर लागिरहेछ। उहाँ चाहिँ मदन प्यासी हुनुहुन्छ, गजलकार, कैलालीबाट आउनु भएको छ। हेलो हेलो, के छ? ठिक छ हजुर, ठिक छ, रमाइलो भइरहेछ नि। फर्स्ट टाइम हो हजुरको पनि? हो, सतखला तालमा दोस्रो पटक, म चाहिँ मैले पटक हो। हेलो नमिता दिदी, घुम्दैछौँ सतखलुवा। कहाँ हजुर हजुरको यात्रा अहिले? खुट्टाको साउन्ड आइरहेछ।
ढुङ्गा रहेछ त्यो भुइँ देखेर अनि भत्याएको रहेर त मैले गरे कतैबाट जङ्गली जनावर आउँछ कि जस्तो कि हेलो उभिनु खासमै यस्तो शनिबार शुक्रबार आउनुभयो भने पुरै कपाल मात्रै भेटिन्छ क्या यहाँ अस्ति भर्खर मात्रै टावर आएको के अरे नत्र टावर पनि नटिप्ने पुरै नेटवर्क पनि नहुने त्यस्तो जाम प्रेम गर्ने वातावरण राम्रो रहेछ भन्ने बुझ्नु पर्यो त्यसले भनिसक्नु भयो भिडियो ए भिडियो भइरह मलाई भाइरल नगर्नु होला है प्लिज यदि म भाइरल भएर कसैले मन पराइदियो भने मेरो बिहा हुन सक्छ त्यसो भए त यो भिडियो 100% भाइरल भयो है मलाई भाइरल गरेर यो हो सतखलुवा ताल ये हम है और सब पीछे है पीछे तो देखो तर यो साइडमा फोटो राम्रो आउन नि फेरि यता आउँछ फोटो ग्रामेटिकल पर्सन गई देख्यौ नि अहिले उयानी रामले धन्दैले धन्दैले खस्नु भएन बाफरे कत वर्ष धडकनको छोरो हो जुनियर धडकन हेलो बुझ्नु नि कुरो त खालि फोटो आउनु न सबै हो कि मलाई यो एउटा आइडिया थियो कि घरको छतमा हजुर उता हेर्नु छ र क्यामेरामा उता ल पेट बढाए बढी छ
सत्खलुवा ताल यो सिडी चढेर हामी यहाँसम्म आइपुग्यो। यहाँबाट के देखिँदो रहेछ भने त डर लाग्यो माई लर्ड। अँध्यारो हुँदो रहेछ, छुन्छ कि अब छुन्छ कि ओहो गुरुजीले गाडी यो खुट्टा गाडीको के अरे गाईको खुट्टामा पो लाउने हो कि चक्का होइन, त्यो बडा कुतुहलपूर्ण बनाएर तपाईँ त्यहाँ गएर त्यो चक्कर घुमेर आएर त्यहाँनिर इन्डिङ गर्ने एउटा कथामा छ। तर अहिले कम रहेछन्, धेरैलाई भुक लागेर गइसक्यो होला यता उता, यिनलाई के को कमी छ र त बिचबाट नजानु अब कहाँ इन्डिङ निक्लेला, छेउमै घाट छ, टेन्सन छैन, टेन्सन तर यही गाडी आएपछि टेन्सन छ, त्यो पनि टेन्सन मान्दा रहन्छ। बिहान निन्द्रा पुगेको थिएन होला यिनीहरूलाई, उठिदिए पर्मा गाउँ जान्छ।